साथीहरु हामीलाई इलेक्ट्रोम्याग्नेट बनाउनलाई एउटा ब्याट्री कपर वायर र नेल चाहिन्छ त्यसपछि अब हामी कपर वायरलाई चाहिँ नेलमा बेर्छौं सो मैले यहाँ चाहिँ 20 देखि 25 चोटी सम्म बेरेको छु तपाईहरुले पनि यसरी नै बेर्न सक्नुहुन्छ सो ब्याट्रीमा जोड्दाखेरि चाहिँ सर्ट सर्किट भइरहेको छ यो तपाईहरुकोमा पनि समस्या आउन सक्छ यो समस्याको समाधान गर्नलाई कि त तपाईले ब्याट्रीको भोल्टेज घटाउनु पर्छ कि त वायरको लेन्थ चाहिँ बढाउनु पर्छ सो म चाहिँ वायरको लेन्थ बढाउन गइरहेको छु है त सो दैट सर्ट सर्किट नहोस् अथवा तपाईहरुले अलि थिक कपर वायर पनि युज गर्न सक्नुहुन्छ सो फेरि म गर्छु ओके इट इज भेरी लेन्दी सो आशा गरौँ सर्ट सर्किट हुँदैन तपाईहरुले पनि यो प्रब्लम फेस गर्ने भएको भएर मैले यस्तो हुन्छ है भनेर यो भिडियो प्रब्लम सहितको बनाइदिएको हो अब यसको चाहिँ कपर वायरबाट चाहिँ इन्सुलेसन पनि हटाउनु पर्ने हुन्छ किनभने कपर यो चाहिँ इन्सुलेटेड कपर वायर हो यसको बाहिरको चाहिँ हल्का खुर्केर हटाएपछि बल्ल करेन्ट पास हुन्छ सो लेट्स रिमुभ द इन्सुलेसन अब चाहिँ त्यस्तो सर्ट सर्किट भइरहेको छैन हल्का हल्का स्पार्क त आइरहेको छ सो इलेक्ट्रोम्याग्नेट बन्यो कि भनेन हेरौँ है त या इट इज वर्किङ अब म चाहिँ यसमा टेप लाउँछु ब्याट्रीमा सो हल्का हल्का सर्ट सर्किट भइरहेको छ त्यही भएर हिट प्रोड्युस भइरहेको छ यस तपाईहरुले चाहिँ अलि थिक कपर वायर अथवा लेन्दी कपर वायर युज गर्नुभयो भने सर्ट सर्किट हुँदैन मैले युज गरेको ब्याट्री चाहिँ 3.7 भोल्टको हो ओके लेट्स चेक इट विल वर्क or not yeah it is working guys so okay this is 100% real and it works तपाईहरुले चाहिँ साइन्स प्रोजेक्टको लागि गर्न सक्नुहुन्छ so thank you bye bye